समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ। City University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC. इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी यहाँ वर्ष 2021-17 को भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ एक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। देशले स्वतन्त्रता पाएको यतिका वर्ष भए तापनि पहाडले आजसम्म राजनैतिक स्वाधीनता पाएकै छैन अनि यो स्वाधीनताको निम्ति पहाडवासीको सङ्घर्ष हिजो थियो, आज छ अनि भोलि पनि जारी रहनेछ। कालेबुङका विधायक रुदेन सादर लेप्चाले आज कालेबुङ मेला ग्राउन्डको स्वतन्त्रता दिवस समारोहलाई सम्बोधन गर्दै यस्तो ऐतिहासिक भाषण दिएका छन्। आज देशको 75औं स्वतन्त्रता दिवस समारोहलाई उनी मेला ग्राउन्डमा मुख्य अतिथिको आसनबाट सम्बोधन गरिरहेका थिए। विधायक लेप्चाले सम्पूर्ण पहाडवासीलाई यो राजनैतिक स्वतन्त्रताको निम्ति आफ्नो सङ्घर्षलाई जारी राख्नुपर्ने आह्वान गरेका छन् अनि यी जम्मै नियति हुनुमा कहीँ न कहीँ हाम्रो विगतका पहाडका नेतृत्वहरूको गल्ती रहेको उनले ठहर गरेका छन्। यसैले अब इतिहासबाट सिकेर देशको मूलधारामा अघि समावेश हुनको लागि यो राजनैतिक स्वाधीनताको सङ्घर्षलाई पहाडवासीले अनवरत जारी राख्नुपर्छ भनी उनले अपिल गरेका छन्। आज कालेबुङ स्वतन्त्रता दिवस समारोह आयोजक समितिको आयोजनमा सम्पन्न यस स्वतन्त्रता दिवस समारोह एक सामान्य कार्यक्रमका साथ पालन गरिएको थियो। क्विज मास्टर तथा प्रख्यात उद्घोषक शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रममा सर्वप्रथम मुख्य अतिथि विधायक रुदेन सादर लेप्चाद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरिएपछि कार्यक्रम आरम्भ गरिएको थियो। त्यसपछि कालेबुङ कलेजका एनसीसी कप्स अनि स्काउट्सद्वारा राष्ट्रिय झण्डालाई दिएको सलामी विधायक लेप्चाले ग्रहण गरेका थिए। यस अवसरमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, नगर पार्षदिकाहरू गोजो मोमो दोस्रो समूहबाट कार्यकारी अध्यक्ष रोशन राई, साङ्गठनिक सचिव विनय घिसिङ, उपाध्यक्ष दिपेन शेर्पा, खरसाङ कलेजकी प्राध्यापिका श्रीमती तारा लोहार लेप्चा लगायत अन्यान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। अवसरमा एनसीसी पुरुष अनि महिला कप्सका साथै भारत स्काउट्स एन्ड गाइड्सका क्याडेटहरूले पनि सलामी दिएका थिए। यसरी नै कालेबुङ डान्स एकाडेमीका कलाकारहरूले राष्ट्रभक्ति गीतमा नृत्य प्रस्तुत गरेका थिए भने दार्जिलिङ गोर्खा हिल कराटे डु एसोसिएसन अनि कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडीहरूद्वारा प्रदर्शनी खेल प्रस्तुत गरिएका थिए। स्वतन्त्रता दिवस समारोहमा आजको दिनमा विशेष सम्पूर्ण कालेबुङवासीलाई हार्दिक बधाई तथा शुभेच्छा प्रकट गर्न चाहन्छु। कालेबुङ एउटा त्यो ठाउँ हो जहाँ 15 अगस्त एउटा ऐतिहासिक रूपमा मनाइने गर्छ अनि आज कोभिडको महामारी बिचमा पनि प्रोटोकललाई ध्यानमा राखेर यो सानो रूपमा यस ठाउँमा आयोजना गर्न हामी सफल भयौँ र आयोजक समितिका सम्पूर्ण वर्गलाई म धन्यवाद अनि बधाई टक्राउँछु। तपाईँले बर्खाको बिचमा महामारीको बिचमा पनि यो उत्साहलाई जीवित राख्नुभयो अनि आजको यस कार्यक्रममा उपस्थित विशेष जति पनि विशेष व्यक्तित्वगण मेरा साथी रवि प्रधान, म्युनिसिपालिटी चेयरम्यान अनि त्यसरी नै भाइस चेयरम्यान म्युनिसिपालिटी अनि सम्पूर्ण काउन्सिलर्सहरू र जति पनि गभर्नमेन्ट पक्षका अफिसियल्सहरू हुनुहुन्छ अनि हाम्रा विशेष यस उत्साहमा जुन आफ्नो उपस्थिति स्टेजमा दिनुभएको छ सम्पूर्णलाई म मुस्कमा
सम्बोधन राख्न चाहन्छु। अनि एनसीसीका र स्काउट एन्ड गाइड्सका सम्पूर्ण नानीहरूलाई पनि बधाई र पुर्याउँछु। यो झरीमा पनि तिमीहरूले साथ दियो। देशको यो स्वाधीनता दिवसको उत्साहलाई महत्त्वलाई बरकरार राख्दै तिमीहरूको प्रेजेन्सले हामी साँच्चै भारतभित्रका नागरिक हौँ र हाम्रो जिम्मेदारी के हो भन्ने कुरातर्फ आफ्नो जिम्मेदारी स्पष्ट गरेका छौँ। यसरी म तपाईँहरूको विधायक एउटा यसमा उभिएको छु। यो स्वाधीन गरिएको भारत देश 1947 हामी बडा गर्वसँग मनाउने गर्छौँ। अनि हामी स्वाधीन छौँ एउटा सेतो छालाबाट हटेर, विदेशीहरूको चङ्गुलबाट हटेर हामीले आफ्नो संविधानभित्र रहेर भारतलाई सञ्चालन गरिरहेका छौँ। त्यसरी नै पहाड पनि त्यो भित्र छौँ। तर विडम्बनाको कुरा अझै पनि टेक्निकल रूपमा हामी स्पष्टवादी भएर के हामी स्वाधीन छौँ भन्ने कुरामा जब हामी मनन गर्न थाल्छौँ, 87-86 पछि पहाडमा हामी जुन प्रकारले आन्दोलनरत भएर जुन प्रकारको हाम्रोहरूले उत्सर्गहरू गरे हाम्रा गोर्खाहरूले, त्यसको सही मायनेमा 2007 पछि 17सम्म आइपुग्दा पनि हामीले सही मायनेमा या त हाम्रोहरूको गल्तीले गर्दा या त सरकार पक्षमा रहनेहरूको कानुन इन्टेन्सनले गर्दा हामी पोलिटिकल्ली इकोनोमिकल्ली पहाड स्वाधीन भएको हामी महसुस गर्दैनौँ। स्पष्ट रूपमा हामीले भन्नुपर्छ, किनकि संविधानले दिएको स्ट्रक्चर जुन प्रकारको पहाडमा थियो या सम्पूर्ण देशभित्र थियो, त्यो संवैधानिक स्ट्रक्चरलाई भत्काइकन पहाड जुन प्रकारको माहौलभित्र 86 यत्रा असंवैधानिक रूपमा जुन प्रकारको प्रशासनहरू आए, भन्नुपर्दा एउटा साधारण जनताको हैसियतले मनमा लागेको कुरा एउटा संवैधानिक स्ट्रक्चर डिमोलिस गरिकन पहाडमा एक प्रकारको शासनहरू स्थापित गरियो, जसलाई डिजेसी, जसलाई जिटिए भन्यो। जुन बेला हामीले ठुलो गरेर भारतको संविधानभित्र हामी गोर्खाले ठुलो मान्यता प्राप्त गर्दैछ भन्ने उद्देश्यले हाम्रोहरू प्रेरित भइकन आन्दोलनमा सरिक भए, सामेल भए। तर त्यसबाट हामीले हासिल गरेको व्यवस्थाभित्र हामी वास्तवमा संवैधानिक स्ट्रक्चरदेखि असंवैधानिक स्ट्रक्चरहरूभित्र परिणत भएर पहाड यो 30-35 वर्षमा अस्तव्यस्त र लथालिङ्ग भएको अवस्थाभित्र छ। स्पेसली जुन बेला एकर्डहरू बन्यो, दुईटा आन्दोलन बिचमा आन्दोलन भए बापत पहाडले पाउँदै गरेको सहुलियतहरूबाट, अधिकारहरूबाट वञ्चित गरियो। या हामी कमजोर थियौँ, जसले पहाड छँदाको पहाड र स्ट्रक्चरलाई भत्काइकन त्योभन्दा कमजोर शासनहरू बिचमा हामी भयौँ, जसमा पञ्चायतमा तपाईँ र हामीले पाउने अधिकारबाट हामी वञ्चित भएका छौँ। हामी स्पष्ट छौँ यो कुरा। ग्राम पञ्चायतहरू पब्लिक पार्टिसिपेसन बिनाको, पोलिटिकल पार्टिसिपेसन बिनाको ग्राम पञ्चायतहरू पहाडमा चल्दैछ। हामी विभिन्न विचारधाराहरू हेर्दैछौँ, विभिन्न कुराहरूमा हामी हेरिरहेका छौँ। हिजो अस्ति मात्रै कालिम्पोङको जिल्लापालसँग बस्दाखेरि उहाँले भन्दै थियो, अब 10 वर्षभित्र पञ्चायतमा यदि नयाँ रिक्रुटमेन्ट भएन भने पञ्चायत अफिस रहन्छ, कर्मचारी हुँदैन। 20 वर्ष पहाडमा पञ्चायत व्यवस्थालाई कसैले हेरेन। लथालिङ्ग परेको अवस्थामा 50% होइन, लगभग कति 80% भन्दा ज्यादा गरी भेकेट रहेको अवस्थामा ग्राम पञ्चायतहरू चल्दैछ, जो पहाडभरि 112वटा ग्राम पञ्चायत छ। लथालिङ्ग छ। एग्रिकल्चर डिपार्टमेन्टमा हेर्नुहोस्, यति थुप्रो रिक्त पदहरू छ। लाइफ स्टकमा जानुहोस्, यति थुप्रो पदहरू खाली छ। तर यो व्यवस्था पाउने व्यवस्था पकरले जब मेन्डेट पाए, सिस्टमले पहाडको व्यवस्था नचलाएको कारणले गर्दा आज हामी बेकारीपन्नबाट स्वाधीन भएनौँ, अनि हामी आर्थिक रूपले स्वाधीन गरेनौँ, अनि हामी पोलिटिकली हामी वञ्चित भयौँ। हामी स्पष्ट भन्छौँ, आज पहाडीहरू
कोही पनि संवैधानिक रूपमा जुन स्ट्रक्चर छ पञ्चायत सिस्टमको त्यहाँबाट वञ्चित गरिएको छ। पोलिटिकली भन्नुपर्दा हामी 86 यता हाम्रैहरूको गल्तीहरूले गर्दा के हदसम्म पोलिटिकली हामी स्वाधीन छैनौँ। त्यो कारणले यो 75वां स्वाधीनता दिवसभित्र उभिएर भन्नुपर्दा हामी भारत अङ्ग्रेजहरू मुक्त भएको भारतभित्र बसे तापनि हाम्रा मानिसहरूले गरेको गल्तीको कारणले गर्दा के हदसम्म हाम्रो अधिकारहरू, हाम्रो पोलिटिकल अधिकारहरू, बेकारी भाइ बहिनीहरू आज स्वर्णिम भएर जीवन बिताउने अवस्थाबाट हामी वञ्चित गरिएका छौँ। हाम्रो लडाइँहरू अझै पनि छ अनि त्यो प्रशासनको विरुद्धमा छ, हिजो सरकार चलाउनेहरूको विरुद्धमा छ अनि हामी यो लडाइँ लड्नुपर्छ। आज विशेष हाम्रो यो पहाडको अनि हाम्रो क्षेत्रको सबभन्दा ठुलो विषय तपाईँलाई अवगत गराउन चाहन्छु। यो मौकामा धेरै मानिसहरू म एमएलए भएपछि घरमा आउँछ, बिमारीको कारणले आउँछ, घर भत्केको कारणले आउँछ, एग्रिकल्चर खेतीपाती ठिक नभएको कारणले गर्दा आउँछ अनि हामी भन्छौँ सरकारले प्रशस्तसँग धेरै परियोजनाहरू पब्लिकको निम्ति राज्य सरकारले दिएको छ। म यस ठाउँमा उभिएर राज्यको एडभोकेसी गर्न उभिएको होइन, तर जो ज्ञानमा मैले लिएको छु, जो म जान्दछु त्यो कुराको अवगत सायद मैले पब्लिकलाई एड्रेस गर्नुपर्छ। विभिन्न योजनाहरू छ एग्रिकल्चर सेक्टरमा हेऱ्यो भने कृषि बन्धु, अहिले लक्ष्मी भण्डार अनि विभिन्न बिमारीहरू आउँछ, मलाई 10,000 20,000 25,000 सघाइदिनुहोस्, यस्तो भइरहेछ त्यस्तो भइरहेको छ भन्ने परिस्थितिभित्र हाम्रो सोसाइटी गुजिरहेको छ। जबकि स्वास्थ्य साथी भन्ने योजना केही वर्ष अगाडिदेखि लागू गरिएको छ अनि हाम्रा अझै पनि कृषि क्षेत्रका सायद म्युनिसिपालिटी एरियाका मानिसहरूलाई त्यस्तो नहुनुपर्ने उहाँहरू अवेर छ। अझ कृषि क्षेत्रका ग्रामीण क्षेत्रका मानिसहरू यी कुराहरूबाट अवगत छैनन्, यी सरकारले दिएको फेसिलिटीबाट अवगत छैनन्। 50% भन्दा माथि अनि यो प्रचार प्रसार किन भएन, यसको मुख्य कुराहरू संवैधानिक स्ट्रक्चर 86 यता अनि 2007 पछि हाम्रोले आन्दोलन गरेर जुन चाहिँ पञ्चायत सिस्टमलाई डेमोलिस गर्यो त्यसको कारणले गर्दा पब्लिक पार्टिसिपेसन इन पोलिटिक्स नभएको कारणले, ग्रामीण स्तरमा नभएको कारणले गर्दा मानिसहरूले यी प्रकारको जानकारी तृणमूल लेभलमा पाइराखेको छैन। हामी अवेर गर्छौँ 16 तारिक उता भोलिदेखि उता धेरै ठाउँमा द्वारे सरकार फेरि लाग्दैछ। यस मञ्चबाट विभिन्न ग्रामवासीहरूलाई, म्युनिसिपालिटी भित्रका सम्पूर्ण मानिसलाई म एड्रेस गर्न चाहन्छु। सरकारले जुन फेसिलिटी दिएको छ, तपाईँहरू पञ्चायतमा विभिन्न वार्डमा राखिएको क्याम्पहरूमा तपाईँहरू पार्टिसिपेट गर्नुहोस्। त्यस ठाउँमा सरकारले दिएको फेसिलिटी जो तपाईँलाई जीवनमा आवश्यकता छ त्यसमा तपाईँले भागीदारी हुनु, त्यसको फाइदा लिनको निम्ति यी अवेरनेसका कुरा म यहाँबाट गर्न चाहन्छु। म धेरै भन्दिनँ, यो छोटोमा सबै कुरा भनिराख्नुपर्छ। अनि आज राष्ट्र प्रथम अर्थात् देश प्रथम भनिकन थिम दिइकन भारतभरि स्वातन्त्र्य दिवस मनाइरहेको छ। हामी खुसी छौँ, तर यो भारतभित्र आजको अवस्थामा हामी 75वां भारतको स्वाधीनता दिवस मनाउँदाखेरि आज एउटा इकोनोमिकल दृष्टिकोणले हामी भारतवर्ष स्वाधीन छैनौँ। कृषकहरू आज लडाइँ लड्दैछ सडकमा, अझ व्यापारीहरू जो तल्लो लेभलको स्तरीय व्यापारीहरू छ उहाँहरूको व्यापारहरू डिमोलिस गरेको छ, तहस नहस छ। कृषकहरूको अधिकारहरू खोसिएको छ अनि कर्पोरेटले शासन गरिसकेको देशभित्र हामी बस्दैछौँ। जब अङ्ग्रेजहरू थियो इस्ट इन्डिया कम्पनीले सञ्चालित देशभित्र हामी थियौँ। आज स्वाधीन गरेको इस्ट इन्डिया कम्पनी अनि अङ्ग्रेजहरूबाट शासनबाट मुक्त गरेको देशभित्र
हामी आफ्नैबाट कतै ठगिँदैछौँ देशभित्र भन्ने परिस्थितिभित्र हरेक भारतीय नागरिकको आर्थिक रूपले असुरक्षित महसुस गरिरहेको छ। पेट्रोलियम प्रोडक्टमा हेर्नुहोस्, सायद एसिया महादेशभित्र सबैभन्दा महँगो तेल बेच्ने एउटा रेकर्डमा भारत पुगिसकेको छ। यहाँ हामी हाम्रो आफ्नो धार्मिक आजादी, हाम्रो आस्था आजादीहरू हामी हराइसकेको देशभित्र हामी पसिसकेका छौँ। जब विदेशले एउटा लिबरल वर्ल्डभित्र प्रवेश गर्दै गर्दा भारतको एउटा कट्टरवादी सोच लिएर आजको अवस्थामा मानिसलाई मिसलिड गरिरहेको अवस्थाभित्र भारत छ। त्यो कारणले हामी एउटा स्पष्टसँग उभिएर भन्छौँ, हाम्रो लडाइँ यदि स्वाधीन भारतभित्रको हो भनेर महसुस गर्नुपर्छ भने हामी ती सोचहरू, ती सिस्टमको विरोधमा अब एउटा असल भारतीय नागरिकको हैसियतले पहाडमा एकजुट हुनु आजको दिनको जरुरत हो। जुन प्रकारले नेपालभन्दा, जुन प्रकारले भुटानभन्दा, जुन प्रकारले अरू अन्य एसियन सराउन्डिङ कन्ट्रीहरूभन्दा हामी तेलहरू महँगो किन्ने नागरिक भइसकेको देशभित्र तपाईँ आर्थिक रूपले अब स्वाधीन हुनुहुन्न। तपाईँ एग्रिकल्चर फिल्डका मानिसहरू, कृषकहरू हुनुहुन्छ भने तपाईँ उत्पादक जरुर हुनुहुन्छ, तर त्यसको मालिक अब तपाईँ हुनुहुन्न। त्यो कारणले हामी भारतभित्र कालो र सेतोको फरकमा स्वाधीनता महसुस गर्दैछौँ भने तपाईँले गर्दै गर्नुको सोच गलत हो। हाम्रो लडाइँ आफ्नै देश चलाउनेहरूको विरोधमा यदि सिस्टमले तपाईँको स्वाधीनता, एउटा कृषकको स्वाधीनता खोज्दैछ भने, भारतको एउटा आर्थिक रूपले सफल हुनुपर्ने हरेक नागरिकको अधिकार खोसिँदैछ भने सिस्टमको विरोधमा उठ्नु आजको स्वाधीनता दिवसको सङ्कल्प हुनुपर्ने हो। हामी राष्ट्र फर्स्ट अनि हामी भन्छौँ देश फर्स्ट भनेर भन्छौँ भने हाम्रो देशलाई, सम्पूर्ण जातिलाई एउटा भारतीय, एउटा सिटिजनको हैसियतले, नागरिकको हैसियतले हामी स्पष्ट भन्छौँ, अबको लडाइँ आफ्नै देशभित्र थिचिएका अनि माथिबाट मडारिएका अवस्थाबाट मानिसलाई आर्थिक रूपले पूर्णतया स्वाधीन गराउने लडाइँको निम्ति अब हामी सिस्टमको अगाडि उभिनै पर्छ भन्ने कुरामा मैले दिन तपाईँलाई प्रवेश गर्न चाहन्छु। म धेर भन्दिनँ, फेरि पनि तपाईँहरूलाई बधाई दिन्छु अनि हामी त्यो लडाइँको निम्ति तयार हुनुपर्छ। हाम्रो पञ्चायत सिस्टमहरू जुन प्रकारले हाम्रो अधिकारभित्र संविधानले स्थापित गरेको सिस्टमभित्र जबसम्म रिइन्स्टेट हुँदैन पहाडमा, त्यसको लडाइँ अब हामी लड्नेछौँ। त्यही कारणले हाम्रो मानिसहरू अवेर छैन। म ग्राम विशेष म्युनिसिपालिटीतिर जब हेर्छु, उहाँहरूको पब्लिक रिप्रेजेन्टेटिभले घर घरमा गएर सरकारले दिएको फेसिलिटीहरूको प्रचार प्रसार गरिराखेको छ। हाम्रो ग्राम पञ्चायतमा एकजना दुईजना कर्मचारी बेगर बाहेक कोही छैन जसले सरकारले दिएको फेसिलिटीहरू तृणमूल लेभलका मानिसहरूलाई प्रचार प्रसार गर्दैछ। त्यही कारणले आज उस 10,000को खर्च नपुगेर एउटा उपचारबाट वञ्चित हुँदैछ। 50,000 कम्ती पैसा भएकोले गर्दाखेरि मानिस समयभन्दा अगाडि मर्दैछ पहाडमा, किनकि उसलाई अवेर गर्ने उसको रिप्रेजेन्टेटिभ ग्राम पञ्चायतसँग जोडिएको छैन। त्यसर्थ हिजो मैले एउटा न्युज सायद गोर्खा च्यानलले प्रसारण गरेको न्युजमा देखेको, एउटा कर्मचारीले कता लाभा कि कता हो ग्राम पञ्चायतमा धेरै घोटाला गरेर मानिसहरूलाई दिएको सरकारी सहुलियतहरू एउटा कर्मचारीले पुरा घुस खाएको, घोटाला गरेको भनेर न्युजमा देखियो। यो किन हुँदैछ? सिस्टम जो आफ्नो पोलिटिकल पार्टिसिपेन्ट्सहरू त्यो पब्लिकको पक्षमा बोल्ने हाउसभित्र नभएको कारणले गर्दा आज विशेष रूपले ग्राम पञ्चायतका ग्रामवासीका गरिब निमुखा मानिसहरू मर्दैछ। त्यही कारणले आज हामी यो स्वाधीनता दिवस समारोहभित्र यसभित्र म पेश गर्दाखेरि तपाईँहरूलाई भन्न चाहन्छु, धेरै ठाउँमा तपाईँहरूले लाइभ टेलिकास्ट हेरिराख्नु, यो मौकामा हामी तपाईँहरूलाई भन्छौँ कि यो सिस्टम जो हिजो इटाब्लिस गरे दुईवटा आन्दोलन पछि 12-13 शहीद भएर ल्याएको सिस्टमभित्र हामीले कि यो सिस्टमहरू हाम्रो निम्ति फाइदामन्द थियो, हामी प्रमोसन पाएका थियौँ यो सिस्टमभित्र, नो हेनौँ, हामी डिमोसन गरिएका थियौँ। त्यो कारणले हामी पोलिटिकल
पोलिटिकल्ली वञ्चित छौँ, स्वाधीन छैनौँ पाहाडमा। अब हाम्रो पोलिटिकल आजादीको निम्ति, स्वतन्त्रको निम्ति, आर्थिक स्वतन्त्रको निम्ति हाम्रो लडाइँ यथावत राखेर अगाडि बढेर समाजलाई साँच्चै स्वाधीन भारतभित्रको नागरिक हो भन्ने हरेक नागरिकलाई गर्वसाथ जीवन प्रदान गर्नु, त्यो प्रकारको दिन प्रदान गर्नु हाम्रो आजीवन सङ्कल्प हो। र फेरि पनि सम्पूर्णलाई एकमुष्टमा स्वाधीनता दिवसको उपलक्ष्यमा बधाई र शुभेच्छा चढाउँदै यो शब्दलाई यहाँ गर्छु। धन्यवाद। कालेबुङमा आइपुग्यो इको फ्रेन्डली स्कुटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवा, साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेन्डली स्कुटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस सोरुमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कुटीको यो सोरुम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक 2 व्हिलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। 2 व्हिलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कुटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्ने सकिने एपीएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस्। श्रीमती नीता कार्की, डिस्ट्रिब्युटर पार्टनर, श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। सम्पर्क नम्बर 9679235666 अथवा 954750732 श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ।